क्रिकेटर सन्दीप लामेछानले रुँदै यस्तो भनेका छन्, मलाई न्याय दिनुभएकोमा न्यायाधीशहरूप्रति आभारी छु, अदालतप्रति मेरो विश्वास र आस्था निरन्तर थियो र भविष्यमा पनि हुनेछ भनेर सन्दीप लामेछानले भनेका छन्। उनी निकै भावुक पनि भएका छन्। सन्दीप लामेछानले उच्च अदालतबाट सफाई पाएपछि पाटन उच्च अदालत बाहिरको सुरक्षाकर्मीले कडा रूपमा सुरक्षा दिइरहेको छन्। सन्दीपका फ्यानहरूले पनि अहिले खुसियाली मनाइरहेका छन् भने बाजागाजाका साथ धुमधामसँग स्वागत गरिँदैछ सन्दीप लामेछानेलाई। यति बेला सन्दीप लामेछाने पनि निकै भावुक भएका छन्। उनले जिल्ला अदालतबाट सफाई पाएका थिएनन् भने उनलाई अपराधी हो भनेर जिल्ला अदालतले उनलाई 8 वर्षको सजाय सुनाएको थियो, तर उच्च अदालतले सन्दीप लामेछानेले सम्मान गर्दै उनलाई सफाई दिएको हो। यति बेला सन्दीप लामेछाने भने निकै खुसी भएका छन् भने सन्दीपका फ्यानहरू पनि निकै खुसी भएका छन्। आखिर सत्यको जित हुन्छ भनेको यही नै हो, किनभने सन्दीप लामेछाने म निर्दोष हुँ भनेर पहिला पनि भनिरहेका थिए, तर सन्दीप लामेछानेले भनेको गौशाला 26 मान्दै मानेनन्। अहिले त गौशाला 26 र माइती नेपालले जानिसकेको होला कि सत्यको जित एक दिन पक्कै पनि हुनेछ भनेर उनलाई थाहा भइसकेको होला। कतिपय दर्शकहरूले गौशाला 26 भनेको को हो, माइती नेपालले निकै सार्वजनिक गर्नुपर्छ, सन्दीप लामेछानेले पनि त्यो गौशाला 26 सार्वजनिक गर्नु पर्छ भनेर पनि निकै कमेन्टहरू गरिरहेका छन्। दर्शकबिन, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै तपाईँका प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनुहोला। सन्दीप लामेछानेको लागि SND25 लेखेर कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। हामी थप डे लिएर आउने नै छौँ।